नमस्ते तपाईहरुलाई। अनि आज चाहिँ हामी दहीमा जाँदैछौँ, कलरको दहीमा। अनि सो गोठको साइडमा नि हरियो साग रहेछ। हामी दुईजना चाहिँ गफ गर्दै ओह्रालो जाँदै गरेको। हामी पुग्नु पर्ने चाहिँ उ तल हो। उ तल भन्दा भन्दै हामी चाहिँ खोला छेउमा आइपुगिसक्यौँ। अनि वारिपारि हेरे सबले दही गरिसकेको रहेछ। हामी आएको बाटो चाहिँ अलिक अप्ठ्यारो चाहिँ यहाँ अलिक जतनले हिँड्नुपर्ने हुन्छ। सो हामी खोला पनि आइपुगिसक्यौँ। सानोमा हामी यहाँ पौडी खेल्ने गर्थ्यौँ। पौडी खेलिसकेपछि हाम्रो घाम ताप्ने ठाउँ चाहिँ उयो ढुङ्गा र यो ढुङ्गा हो। हाम्रो लुगा पनि धुनुपर्ने छ। लुगा पनि एकदम धेरै रहेछ। पानी चाहिँ हेरेको लास्टै चिसो रहेछ। सो हामीले लुगा धोइसकेपछि मुठा कुट्नु थाल्यौँ। घाम पनि लास्टै लागिरहेछ। खाजा खाने बेला साम चाहिँ हामीले धान यति कुटिसक्यौँ। मैले चाहिँ खाजा खाइसकेँ र अङ्कलहरू यता खाजा खाँदै हुनुहुन्छ। सो हाम्रो साथमा चाहिँ एउटा सानो MP3 स्पिकर पनि छ। खाजा खाएको 1-1.5 घन्टा पछाडि हामीले बजाउन सुरु गर्यौँ। अनि हाम्रो साथीले चाहिँ खतरा जाली हान्दै हुनुहुन्छ। साँझ पर्न लागिसकेको थियो। फाइनली हामीले बताइ पनि सक्यौँ। अब जानुपर्ने चाहिँ माथि हो। सो हामीले भारी पनि लगाइसक्यौँ। अनि अगाडि चाहिँ अङ्कलहरूले बाँध्दै गरेको देख्न सक्नुहुन्छ। अनि मेरो भारी चाहिँ यो हो। अब यो भारी बोकेर चाहिँ उकालो जानुपर्ने। अनि हामीले चाहिँ अहिले भारी लाएर बोकेर घर जाँदैछौँ। निकै नै साँझ परिसकेको छ। खोलाको पानी पनि एकदम चिसो रहेछ। फाइनली हामी घर पनि आइसक्यौँ। देख्न सक्नुहुन्छ तपाईहरुले। अघि हामी पौडी खेलेकोले चाहिँ लास्ट चाँडो भएर हामी दुईजना चाहिँ आगो ताप्दैछौँ। तपाईहरुलाई कस्तो लाग्यो मेरो भिडियो? लाइक गरिदिनु होला, लाइक कमेन्ट र तपाईहरुको साथीहरूलाई सेयर गरिदिनु होला। बाइ बाइ गाइज।